हाम्रो नयाँ क्वेसन रहेको छ भेक्टरबाट न्यू कोर्स प्रुभ द्याट रहेछ सो द्याट न्यू कोर्स फ्रम भेक्टरबाट हो पेज नम्बर 322 ओल्ड इज गोल्डबाट हो हाम्रो 2080 सेट जी क्वेसन नम्बर 14B मा सोधेको थियो क्वेसन र सो द्याट यस्तो रहेको छ मोडुलस 1/2 ब्रैकेट ए भेक्टर माइनस बी भेक्टर क्रस ए भेक्टर प्लस बी भेक्टर ब्रैकेट फेरि ब्रैकेट र मोडुलस इक्वल टू ए भेक्टर को मोडुलस बी भेक्टर को मोडुलस र साइन थीटा हामीलाई यो यति प्रुभ गर्नु छ यति हामीलाई दिएको छ ल अब हामी प्रुभ गर्छौं हेर्ने साथीहरु और हमले लेफ्ट हैंड साइड को लिने लेफ्ट हैंड साइड सेम टू सेम तो सार्दिम क्वेसन 1/2 ए भेक्टर माइनस बी भेक्टर ब्रैकेट क्रस ए भेक्टर प्लस बी भेक्टर ब्रैकेट मोडुलस यो हामीले यति प्रुभ गर्नु छ म लेफ्ट हैंड साइड लियौं ल अब हामी लेखौं और मोडुलस को मोडुलस 1/2 अब हामी यसले मल्टिप्लाई गर्ने हामीले यसले गर्ने a into a भेक्टर into a भेक्टर क्रस a भेक्टर फेरि प्लस छ भने प्लस a भेक्टर क्रस b भेक्टर a भेक्टर क्रस b भेक्टर हामीले फेरि अब माइनसले गर्ने यसले हामीले यो दुईटालाई गरिसकेपछि अब यसले गर्ने माइनस को माइनस b भेक्टर into a भेक्टर b भेक्टर क्रस a भेक्टर रहेको माइनस प्लस माइनस b भेक्टर क्रस b भेक्टर क्रस b भेक्टर ब्रैकेट मोडुलस को साइन और मोडुलस 1/2 हामीलाई क्रस भेक्टर में थाहा छ सेम टू सेम इन्टु भएपछि जहिले पनि हुन्छ 1 सेम टू सेम जहिले पनि इन्टु भएपछि हुन्छ 1 यो हजुरहरुले बुझ्नु भएन म फेरि छिटो बुझाइदिन्छु 1/2 ब्रैकेट ए भेक्टर माइनस बी भेक्टर क्रस ए भेक्टर प्लस बी भेक्टर हामी क्वेसनबाट लिएको छौं ल अब हामी यसले सेम टू सेम साइड 1/2 र यसलाई भी हामी मल्टिप्लिकेसन गर्ने ए क्रस इन्टु ए क्रस प्लस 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 ए क्रस इन्टु बी क्रस ए क्रस इन्टु बी क्रस अब यसले गरेपछि दुईटाले गरिसकेपछि अब यसले गर्ने माइनसले माइनस प्लस माइनस बी क्रस इन्टु ए क्रस ए क्रस माइनस प्लस माइनस बी क्रस इन्टु बी क्रस ब्रैकेट अब अर्कोचोटि लेख्ने सेम टू सेम छ भने हामीले यसले 1 लेख्न सक्छौं ब्रैकेट दिएर प्लस ए क्रस बी क्रस माइनस छ यसले हामीले ए क्रस अगाडि ल्याउनको लागि यसले प्लस गर्दिने साइन चेन्ज भइहाल्छ ए क्रस बी क्रस भइहाल्छ माइनस बी क्रस ए क्रस छ यो अहिले उल्टो डाइरेक्सनमा गइरहेको छ किनभने हाम्रो ए क्रस बी क्रस यो पोजिटिभ डाइरेक्सन हो र यो नेगेटिभ डाइरेक्सन हो त्यसैको लागि यसको साइन चेन्ज गर्दाखेरि माइनस को भइहाल्छ प्लस अब माइनस को माइनस बी क्रस इन्टु ए क्रस यो पनि हुन्छ 1 सेम टू सेम छ त्यसैको लागि 1 हुन्छ हाम्रो क्रस प्रोडक्टमा सेम टू सेम छ भने 1 हुन्छ हामी यहाँ लेख्दिम बिकज मा आई इन्टु आई गरेपछि हुन्थ्यो हाम्रो 1 आई क्रस आई गरे भने 1 हुन्छ त्यसैको लागि देयरफोर ए क्रस ए इक्वल टू हाम्रो के भइगयो 1 यति हजुरले बुझ्नुभयो अब ओआर और मोडुलस साइन 1/2 सेम टू सेम अब हेर्नुस् ब्रैकेट को भित्र +1 -1 कट्छ बाँकी बच्यो अब ए क्रस बी क्रस प्लस ए क्रस बी क्रस यो भइगयो 2 ए क्रस छ हाम्रो ब्रैकेट 2 ए क्रस बी क्रस यो भइगयो ब्रैकेट क्लोज मोडुलस साइन और मोडुलस साइन 1/2 इन्टु ब्रैकेटले केही हुँदैन ब्रैकेट यो भित्र होस् भनेर गरेको छ मात्रै इन्टु 2 ब्रैकेट खोल्दिने अब र भित्र भइहाल्छ ए क्रस बी क्रस यो भइगयो र यो
मोडुलस कोसाइन 2 कट्यो और हाम्रो बच्यो अब ए क्रस बी क्रस मोडुलस र हामीलाई अब यहाँ थाहा छ सिन्स हामीलाई के थाहा छ sin थीटा इक्वल टू ए क्रस बी क्रस को मोडुलस डिवाइड बाय ए वेक्टर को मोडुलस बी वेक्टर को मोडुलस और ए वेक्टर को मोडुलस बी वेक्टर को मोडुलस sin थीटा भनेको ए क्रस बी क्रस को मोडुलस। तो यहाँ हाम्रो सेम टू सेम आएको छ, हाम्रो आएको छ ए क्रस बी क्रस मोडुलस। हेर्नुहोस् हाम्रो ए क्रस बी क्रस मोडुलस छ, त हामीले यसको सट्टामा यो लेख्न सक्छौँ। हामी लेख्ने ए बी sin थीटा, हेन्स प्रुभड। किनभने और लेफ्ट हैंड साइड इज इक्वल टू राइट हैंड साइड, हाम्रो प्रुभ भइगयो। किनभने ए बी sin थीटा हाम्रो यहाँ छँदैछ, क्वेसनबाटै पनि हाम्रो थियो 1/2 ए माइनस बी इन क्रस ए प्लस बी वेक्टर इक्वल टू ए वेक्टर को मोडुलस बी वेक्टर को मोडुलस sin थीटा सोधेको थियो र हाम्रो एन्सर पनि निकालिदियौँ। हाम्रो एन्सर पनि आएको छ ए वेक्टर को मोडुलस बी वेक्टर को मोडुलस sin थीटा, त्यसको लागि लेफ्ट हैंड साइड इक्वल टू राइट हैंड साइड हाम्रो प्रुभ भयो। थ्याङ्क यू।